हेलो हाई नमस्ते, धेरै धेरै स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा। आज म खानाको साथमा आएकी छु अनि मेरो साथमा छ आज यहाँ छ ढेँडो अनि यहाँ छ सादा भात अनि यहाँ छ काँक्रा अनि यहाँ छ मेथीको साग अनि यहाँ छ गाजर निम्बु अनि प्याज अनि सानो डल्ले खोर्सानी अनि यहाँ छ आज खसीको मासु है साथीहरू। आजको मेरो खाना है स्पेसियली रहेको छ यहाँ खसीको मासु। खसीको मासुमा इस्कुस पनि मिसाएको छु है साथीहरू, मैले एउटा इस्कुसलाई चार भाग गरेर मिसाएको छु। अनि धेरै त खान सकिँदैन, मैले भात पनि बेसी हालेको जस्तो लागेको छु है, खान सकिनँ भने माफ गरिदिनुहोस् है। फर्स्ट मैले चाहिँ आज फर्स्ट टाइम ढेँडो खाना स्टार्ट गरिरहेको छु। यो हल्का तातो छ है, मलाई चाहिँ यो चाहिँ मैले भिडियो हेरेरै बनाएको हो साथीहरू, आउँदैन मलाई ढेँडो बनाउनु चाहिँ, बट मैले जानी नजानी भए पनि बनाएको छु अनि यसरी दलेर दलेर बनाएको है, अनि कस्तो हुन्छ है ट्राई गर्छु। हवस् हुन्छ त खाना स्टार्ट गर्छु, फर्स्ट ट्राई ढेँडोबाटै गर्छु है। अनि मैले भिडियोमा देखेको थिएँ यसो यसो गरेको अनि यसरी चोबेर खाएको फर्स्ट बाइट खाएँ है। निन्नु अलिक साह्रो पर्दैछ साथीहरू, बट ग्रेभीसँग त मिठो हुँदो रहेछ हो साथीहरू। सेलाउँदै गएपछि यस्तो हुँदो रहेछ, कडा कडा हुँदो रहेछ नि साथीहरू, तातो तातो खाइहाल्नु पर्दो रहेछ। निल्नु चाहिँ आउँदैन रहेछ, बट यो चपाइहाल्नु आइहाल्छ है। सबै हाल्नु आउँछ अलिक टाइम लाग्दो रहेछ निल्नु, अनि सानो सानो गरेर निल्यो भने चाहिँ हुँदो रहेछ। चाहिँ इस्कुस हो साथीहरू, यस्तो गर्छ नि
खसीको मासु पनि मजाले पाकेको रहेछ। सानो सानो पारे भन्छ नि लिँदो रहेछ साथीहरू। अब म भात खान्छु, भात पनि खान सक्दिनँ होला आज त, यति धेरै भयो भात फर्स्ट बाइट खाएँ है। नानु सुजुलाई कल गर त बाबाकोबाट, यहाँ गर्नु त थियो।
हुनुहुन्छ त साथीहरू, मैले खाना खाएर पनि सिद्धाइसकेकी छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बाई बाई, टेक केयर।